नमस्कार, कृषि बहसमा स्वागत छ। आजको कार्यक्रममा हामी विश्वभर छरिएका नेपाली दिदीबहिनी दाजुभाइ आमाबुवाहरूको एउटा साझा सङ्गठन हामी नेपाली ग्लोबल संस्थाले सिन्धुपाल्चोकको यो जुगल गाउँपालिकामा कृषि तथा कृषि पर्यटनसँग सम्बन्धित कामहरू गर्न खोजिराखेको विषयमा छलफल गर्छौँ। आउनुहोस्, हामी नेपाली ग्लोबलका अध्यक्ष अमृत लामासँग छलफल गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। अलिकति संस्थाको बारेमा बताइदिनुहोस्। सबैभन्दा पहिला त यो हाम्रो किसान टिभी हेरिरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। हामी नेपाली ग्लोबल किन जन्म्यो र किन यसको आवश्यक थियो भन्ने कुरामा चाहिँ अलिकति म तपाईँलाई के भन्न चाहन्छु, किनभने अमेरिकामा अथवा कुनै पनि कन्ट्रीमा धेरै संस्थाहरू जन्मेको छन् र तर हामीले त्यो संस्थाहरूमा आबद्ध भएर हामीले काम पनि गऱ्यौँ, तर त्यहाँ विभिन्न किसिमको राजनीतिक, धार्मिक, जातिको कुराहरू त्यो भित्र इन्भल्भ भएको हुनाले चाहिँ हामीहरूलाई एउटा के लाग्यो भने यो तिन कुराबाट माथि उठेर साँच्चै कि हामीले हाम्रो देश नेपाल आमालाई अथवा नेपालमा बसेको दाजुभाइ दिदीबहिनीहरू जुन गाउँमा बसेको गरिबी किसानहरू दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सहयोग गर्नलाई के गर्नुपर्छ भन्ने एउटा छलफल हामीले चाहिँ गरेर चाहिँ यो चाहिँ 5 वर्ष अगाडि हामीले एउटा प्लानिङ गरेपछि 5 वर्षपछि यो एउटा यो संस्थाको जन्म भयो। यो संस्थाको जन्म चाहिँ नोभेम्बर 24, 2018 यो न्युयोर्कमा यसको जन्म भयो र त्यो दिनमा चाहिँ हामीलाई चाहिँ अमेरिकन गभर्मेन्टको काङ्ग्रेसबाट चाहिँ डिसीबाट चाहिँ हामीलाई चाहिँ एउटा के पनि उद्देश्य थियो भने नोभेम्बर 24 चाहिँ हामी नेपाली डे भनेर एउटा हामीलाई चाहिँ सर्टिफिकेट पनि दियो, जो एकदम गर्व कुरा हो। यो के अरे फर्स्टमै दिनमै हामीले चाहिँ यो एउटा प्राप्त गर्नुपाउने भने चाहिँ हामी सबै खुसी छौँ र यो संस्थामा चाहिँ हामीले एउटा कुरा के छ भने हामीले माथि एउटा उनी लेखेको छ जातित्व, धर्म, राजनीतिक यो तिनवटा कुरा चाहिँ गर्नै नपाउने र त्योभन्दा माथि उठेर र चाहिँ नेपाललाई सेवा गर्ने र हामीले केमा सेवा गर्ने भन्ने कुरा जस्तै अब हामीले एग्रिकल्चर, टुरिज्म र एजुकेसन हामीले एकदम महत्त्व दिएको छ यसमा। अर्को पनि एउटा संस्था छ पहिलेदेखि गैर आवासीय नेपाली सङ्घ भन्ने एनआरएन भनेर हाम्रोमा चिनिन्छ, त्योसँग यहाँहरूको के फरक छ अलिकति थोरै भनिदिनु त। अब एनआरएनको उहाँहरूको हुन त म पनि एक्चुली हामी विदेश बसेपछि हामी म पनि एनआरएनको मेम्बर पनि छु होइन, तर एनआरएनमा चाहिँ विधान धेरै राम्रो तर हामीले त्यहाँ के पायो भने एनआरएनमा धेरै राजनीतिक, धेरै पोलिटिक्स। अब एनआरएन भन्ने बित्तिकै त्यो पोलिटिक्समा धेरै भएको हुनाले चाहिँ हामीले चाहिँ हाम्रो संस्थामा चाहिँ त्यो पोलिटिक्स गर्नु पाउँदैन। हाम्रो संस्थामा चाहिँ जो व्यक्तिले चाहिँ साँच्ची नै देशको लागि केही सेवा गर्नु खोज्ने व्यक्तिहरू छ भने त्यो गरिबी होस् त त्यो व्यक्तिहरू त्यो हाई पोजिसनमा पनि उनीहरूले काम गर्न सकिन्छ। त एनआरएनमा चाहिँ मलाई लाग्छ मैले देखेअनुसार चाहिँ इन अमेरिकामा चाहिँ तपाईँले एनआरएनमा चुनाव भएपछि तपाईँले त्यहाँ इन्भेस्ट गर्नैपर्छ, होइन भने तपाईँलाई जित्न चाहिँ धेरै गाह्रो हुन्छ र यस्तो कुराहरूमा धेरै फरक पनि छ हामी। तर हाम्रो ग्लोबलले चाहिँ के हामी के भन्छौँ भने कुनै पनि संस्थाले कसरी गर्यो अथवा कोहीले के गर्यो हामी त्यसमा लाग्दैनौँ, त्यो उहाँहरूको एउटा उहाँलाई त्यसरी गर्नु मन लाग्यो उहाँले गरोस् तर हामी विरोध गर्दैनौँ। हाम्रो उद्देश्य के छ, हामी नेपाल ग्लोबल उद्देश्य के छ भने हामी नेपाल ग्लोबलमा एनआरएनको साथीहरू पनि धेरै छ नभएको होइन टन्नै छन्, तर यस्तो व्यक्तिहरू छन् साँच्ची नै के गरौँ, किनभने हामी सबैले खोजिरहेको थियौँ कि एउटा संस्था चाहिँ यस्तो संस्था बनोस् जुन संस्थाले चाहिँ साँच्ची नै देशको लागि अथवा हाम्रो नेपालीहरूको लागि नेपाली एकजुट बनाउनको लागि चाहिँ एउटा संस्थाको जरुरी थियो, त्यो संस्था चाहिँ अहिले चाहिँ हामी नेपाली ग्लोबल जन्मभएको छ र हामीले अहिले 3 वर्ष भयो, 3 वर्षमा नै हामीले धेरै कामहरू गरेको छौँ र हामीले धन्दै हाम्रो करिब 40 कन्ट्रीमा त हाम्रो च्याप्टर गठन भएको छ र गएको आई थिङ्क मेमा जुन कोभिड दोस्रो चरणमा आएको थियो त्यसलाई म अमेरिकाबाट नेपाल आएको थियौँ हामी बिजनेसको लागि, यही एग्रिकल्चरको नै लागि नै हामी आएको थियो, तर हामीले त्यही बेला हामीले काम गर्न सकेन, कारण किनभने त्यो कोभिड लागेको हुनाले चाहिँ सबै लकडाउन भएको थियो
र त्यसै बेला चाहिँ हामी नेपाली ग्लोबल हामी म लगायत जस्तै हाम्रो साथीहरू हुनुहुन्थ्यो जस्तै बृहस्पति तामाङजी उहाँ बसन्त बस्नुहुन्छ उहाँ अनि हाम्रो सिनेकर्मीको साथीहरू नेपालको र टिभी च्यानलको साथीहरू जस्तै गङ्गा लामाहरू र अरू विभिन्न साथीहरू मिलेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ जस्तै बिबिटी एउटा फाउन्डेसन छ उनीहरूको सबै मिलेर चाहिँ हामीले त्यही बेला चाहिँ जस्तै मेडिकलको सामानहरू खाद्यान्नहरू जुन मान्छेले चाहिँ खान नपाएको लकडाउन हुँदाखेरि खान एकदम समस्या भएको बेला त्यही बेला हामीले पुरा सहयोग गऱ्यौँ र मेडिकलको लागि त हामीले सिन्धुपाल्चोक रामेछाप अनि क्वाब्रे काठमाडौँ एरिया होइन यो धादिङतिर हामीले धेरै ठाउँमा चाहिँ हामीले चाहिँ आफै गएर चाहिँ त्यही बेला सेवा गर्नु मगाउन पाएर जुन संस्थाको उद्देश्य थियो आफ्नो देशको दाजुभाइले के गर्नु भन्ने थियो त्यो गर्नु पाउँदा चाहिँ हामी एकदम खुसी पनि थियौँ त्यही बेला तर हामीलाई धेरैले भन्थ्यो यस्तो कोभिडको समयमा होइन परिवार छ होइन अब अलिक खतरा थियो होला किनभने हाम्रो धेरै साथीहरू चाहिँ बिरामी परेको थियो र मेरो एउटा एकदम मिल्ने साथी जो मैले निरज श्रेष्ठ म भन्न चाहन्छु उहरू मसँगै परेको थियौँ र त्यस्तो साथी गुमाउनु पऱ्यो जुन देशले पनि एउटा छ नि को एकदम त्यसलाई चाहिँ उहाँ घुम्नु भन्ने नै देशको लागि एउटा एकदम चाहिँ हानिकार थियो होइन दुःखी थियो र हामीले उहाँलाई बचाउन त सकेन तर हाम्रो यो संस्थामा चाहिँ हाम्रो चाहिँ फेरि 200 डक्टरहरू पनि काम गर्छ हामीसँग र उहाँहरूसँग पनि हामीले धेरै उ गर्दा पनि हामीले कसले पनि बचाउन नसकेपछि दुःखी थियो र हामीलाई पनि डेन्जर थियो र हामी पनि बिहान उठ्थ्यो होइन दिनभरि ठाउँ ठाउँ गएर सामानहरू बाँड्ने मेडिकल सामान बाँड्ने कतिलाई किटको प्रब्लम हुन्थ्यो कहिले कतिलाई चाहिँ अब जस्तै अक्सिजनको प्रब्लम हुन्थ्यो हामीले रात दिन गरेर सेवा गर्ने मौका पाएँ र हामी त्यस विषयमा हामी धेरै खुसी पनि छौँ र त्यसले गर्दा पनि हामी नेपाली ग्लोबललाई चाहिँ अलि संसारमा धेरै साथीहरूले चिन्ने मौका पनि पाएँ साँच्चै यो संस्थाले चाहिँ के काम गर्छ भन्ने चाहिँ ऊ थियो र हाम्रो उद्देश्य भने चाहिँ यहाँ बसेको गरिब दाजुभाइहरूलाई चाहिँ के रोजगारी दिलाउन सक्छ कि जसले गर्दा विदेशी नपरोस् जस्तै अब गल्फ कन्ट्री भनौँ मलेसियातिर भनौँ त्यहाँ धेरै नेपालीहरूले प्रायः धेरै दुःखहरू घटनाहरू सबैले हामी सुनिरहेको छौँ त्यस्तो नहोस् हाम्रो आफ्नै देशमा पनि के गरौँ होइन जस्तै कृषिमा अलिकति हाम्रो कृषि प्रधान देश भएको हुनाले हामीले कृषिलाई अलिकति महत्त्व अलिकति विशेष ध्यान दिएर चाहिँ यो यो कुरालाई चाहिँ अगाडि बढाएर चाहिँ सायद भोलि हाम्रो देशमा चाहिँ के उत्पादन गरेर गल्फ कन्ट्रीमा कमाउनुभन्दा अलिकति कमाए पनि उनीहरू यहाँ सुकेसँग चाहिँ आफ्नो परिवार बच्चासँग खेलेर बस्नु पाओस् यो देख्नु पायो भने हामी खुसी हुन्छ भने चाहिँ हामीले यसको लागि पनि हामी नेपाली ग्लोबल मेन जन्मेको हो। यहाँ चाहिँ अब अहिले जुगलमा चाहिँ के गर्न खोजिरहनु भएको छ यहाँहरूले? जुगलमा सबैभन्दा मुख्य कुरा त अब हाम्रो डक्टर योगेन्द्र काग्रेजी र लगायत तपाईँ पनि अस्ति हामी त्यहाँ गएको थियौँ र अर्को टिमहरू पनि उहाँले ल्याउनु भएको थियो जस्तै अब डक्टर नारायणजी अरू होइन साथीहरू। हामी जुगल गाउँपालिका जुन सिन्दुरजीमा हामी जुन गयौँ त्यसमा चाहिँ कस्तो भने हामीसँग जमिन टन्ने छ तर त्यो जमिनमा कसैले पनि खेती गरेन र त्यो यति राम्रो जमिन पनि त्यसै खेर गाउनेहरूले चाहिँ हामीले चाहिँ के सोच्यो भने त्यो जुगल गाउँपालिकाको सिन्दुरजी भन्ने ठाउँमा चाहिँ त्यसको हामीले चाहिँ फेददेखि तलदेखि चाहिँ हामीले जस्तै अब एउटा एग्रिकल्चर गरौँ जसमा चाहिँ हामीले किबी अनि त्यसपछि माथि ओखर माथि स्याउ लगाउने भन्ने हाम्रो चाहिँ त्यो योजना बनाइरहेको छ र त्यसभन्दा माथि जुन एउटा गभर्मेन्टको सरकारको जग्गा छ त्यसमा चाहिँ हामीले चाहिँ एउटा के भन्छ त्यसलाई चाहिँ एउटा धार्मिक स्थल जस्तै अब टुरिज्मको लागि त्यहाँ हामीले चाहिँ अब त्यो महादेव कुण्ड छ जुन महादेव कुण्डको हिस्टोरी अनुसार त्यहाँ त्यो चाहिँ पहिला 5 पोखरी छ भन्ने हामीले सुन्दै आएको छौँ र त्यहाँ वर्षमा एकचोटि भयङ्कर मेला पनि हुन्छ अनि त्यो महादेव कुण्डलाई अझ राम्रो बनाएर त्यहाँ महादेवको ठुलो मूर्ति यतापट्टि बुद्धको मूर्ति जस जुन ठाउँमा र विभिन्न हाम्रो संस्थाले चाहिँ विभिन्न एउटा जुन यो बुद्धिज्म अथवा यो के अरे यो योगाको टिमहरूलाई हामीले कुरा गरेछौँ त्यो ठाउँमा अझ गएर योगा पनि सिक्नु पाउने मेडिटेसन गर्नु पाउने किनभने अहिले संसारमा धेरै मान्छे डिप्रेसन गइरहेको छ धेरै मान्छेहरूले यस्तो ठाउँ चाहिएको छ कुनै पनि ठाउँमा गएर चाहिँ एउटा पिसले एक दुई दिन बस्नु पाओस् भन्ने धेरै इच्छा छ तर त्यो ठाउँ नभएको हुनाले चाहिँ एउटा यस्तो ठाउँ बनाऊ कि जुन नेपाली भिलेज टाइपले चाहिँ त्यहाँ सबै कुरा होस् जो मान्छे चाहिँ त्यहाँ टुरिस्टहरू जाओस् विदेशबाट आओस् भनेर हाम्रो त्यो चाहनाले चाहिँ हामीले त्यहाँ एउटा टुरिस्ट एग्रिजम भन्ने चाहिँ हामीले त्यो ठाउँमा चाहिँ हामीले बनाउने इच्छा गरिरहेको छौँ। त्यो अब तपाईँहरूले त लगानी गर्नुभयो होला उतातिर आफ्नो आफ्नो होला त्यहाँ स्थानीय मान्छेहरू जो बाँकी छ नि थोरै मान्छे देखिन्छन्
ती मान्छेहरूलाई चाहिँ कसरी समेटिन्छ, के योजना बनाउनु भएको छ? अहिले हामीले उहाँले चाहिँ के गर्न खोजिरहेछ भने, जुन मान्छेको त्यहाँ प्रोपर्टी छ उहाँले त्यो प्रोपर्टी त युज त गरेको छैन वर्ष वर्ष भयो, तर पनि उहाँहरूको सबै जग्गाहरू चाहिँ हामीले चाहिँ नि एउटा छ नि एउटा हाम्रो हामीले ग्लोबलको उसमा चाहिँ म चाहिँ हामीले उहाँहरूले चाहिँ हामी सेयर होल्डर उहाँको कति जग्गा छ को आधारमा एउटा प्राइस राखेर चाहिँ हामीले उहाँहरूलाई सबै सेलहरू बनाउने एउटा कुरा त्यो हामीले गरेको छ, जसले गर्दा त्यो जग्गालाई हामीले हामी नेपाली ग्लोबल र हाम्रो डक्टर योगेन्द्र कार्जीहरूको छ नि हाम्रो प्लान अनुसार त्यो त्यो बनाउने र प्लस अनि त्यो गाउँको मान्छेहरूलाई नै त्यहीँ नै रोजगारी दिने, जसले गर्दा उसलाई डबल फाइदा भयो, आफ्नो कहिले नबिगेको जग्गा पनि त्यहाँबाट उत्पादन हुने भयो, सेयर आउने भयो। र अर्को कुरा के छ भने, उहाँहरू त्यहाँ बस्न चाहने र काम गर्न चाहने मान्छेहरूलाई अब जस्तै कति मान्छेलाई त अब जग्गा यता कम्पनी लिइसकेपछि त उहाँले के काम गर्ने भन्ने कुरा पनि आउँछ, त्यसको लागि हामीले के व्यवस्था गर्न खोजिरहेको छ भने, उहाँहरूलाई चाहिँ एउटा टनल जसमा तरकारी खेती गरोस् उहाँहरूले, त्यही तरकारी चाहिँ हामीले ग्लोबलले त्यो किनिदिने र के अरे एउटा गाईहरू अथवा गाई पाल्न दिने जसको दुध उहाँहरूले चाहिँ हामीलाई नै बेच्ने, र हामी नेपाली ग्लोबलले चाहिँ त्यो एउटा हामीले त्यो एउटा प्रोग्राम त्यो गरेको छौँ, र त्यो ठाउँमा चाहिँ अब जस्तै अब अहिले हामीले चाहिँ प्लानिङ एउटा चाहिँ डिजाइन पनि गरेको छ हामीले। र मुख्य कुरा अर्को हामी नेपाली ग्लोबल तपाईँलाई के भन्न चाहन्छु भने, हाम्रो उद्देश्य के छ भने, त्यो ठाउँ मात्र होइन हामीले त्यो एउटा त्यो प्रोजेक्ट त्यहाँ चाहिँ साँच्चै नै नेपालीको भिलेज यस्तो हुँदोरहेछ भन्ने देखाएपछि त्यो चाहिँ हामीले सातवटा प्रदेशमा बनाउने हाम्रो इच्छा, सेम प्रोजेक्ट सातवटा प्रदेशमा हामीले बनाउने इच्छा छ, र नेपालमा जति पनि उत्पादन हुन्छ त्यो चिजहरूलाई चाहिँ हामीले चाहिँ हामी नेपाली ग्लोबलको एउटा ब्रान्ड बनाएर चाहिँ हाम्रो जुन लोगो हुन्छ त्यो लोगो छापेर चाहिँ हामीले चाहिँ विदेशमा चाहिँ हामीले चाहिँ एक्सपोर्ट गर्ने हाम्रो चाहिँ मेन उद्देश्य छ। जस्तै नेपालमा हामीले अहिले सुन्दै आएको जुम्लामा चामलहरूको जस्तै सिस्नु भयो होइन, हरेक कुरा छ नि नेपालमा पनि, त्यो चिजहरूलाई चाहिँ हामीले कलेक्सन गरेर चाहिँ हामीले चाहिँ सहीसम्म चाहिँ हाम्रो 40 देशमा चाहिँ 3 दिनवटा कन्टेनर सामान पठाउन सके पनि कति मान्छेले काम पायो नि होइन, रोजगारी पाउँछ भने चाहिँ हामी ठुलो आशा लिएको छ, हामी त्यो गर्छौँ पनि हामी सक्छौँ पनि, त्यसमा हामी हाम्रो टिमहरू पुरा लागिरहेको हुन्छ अहिले। र अरू कुरा चाहिँ हामीले चाहिँ यो किन चाहिँ अब जस्तै अब हामी उत्पादन गर्ने हामी उत्पादन हामी गर्छौँ तर हामीले धेरै नाफा हामी लिँदैनौँ, कारण कसो हामी कसरी कसरी गर्ने प्लान छ भने, कुनै पनि चिजमा चाहिँ उत्पादन भयो भने त्यहाँको कामदारलाई हामी बढी पैसा दिने, जस्तै कुनै ठाउँमा गएर उहाँ चाहिँ काम गर्दा दिनमा काम गर्दा 100 कमाउँछ भने उदाहरण निम्ति हामी उहाँलाई 150 अथवा 200 दिने, जसले गर्दा कामदारहरूले अलिकति रोजगारीको जुन पैसा अलिक बढी पाए, र जुन हामीले त्यो उत्पादन भएको चिज हामी नेपाली ग्लोबलले आफ्नै आउटलेटमा हामी बेच्छौँ, हामी आफ्नै सप हामी बनाउँछौँ, यहाँ पनि बनाइन्छ, यहाँ बनाइन्छ बनाउँछ, त्यो आउटलेटमा चाहिँ डाइरेक्ट आएको हुनाले हामीले त्यहाँ उत्पादन गर्दा हामीले 100 पर्छ भने हामीले बेचेर सेफ हामी त्यो मिनिमम प्राइस राखेर चाहिँ हामी दिन्छौँ, जसले गर्दा बायरहरूलाई पनि सस्तो होस्, जस्तै कुनै कुरा गोलबेडा छ नि अरू ठाउँमा चाहिँ 80 रुपियाँ किलो छ भने हामी गएर किन्न आयो भने तपाईँले 55-50 पाउन सक्नुहुन्छ, जसले गर्दा दुवै पछिल्लो फाइदा भयो। हाम्रो काम के हो भने, हामी विदेशमा बसेको नेपालीहरूको काम चाहिँ के छ भने, कसरी चाहिँ आफ्नो दाजुभाइहरूलाई खुसी पार्ने र कसरी देशको स्थितिलाई चेन्ज गर्ने, किन तपाईँ हामीले नै गर्ने, किन हामीले अब हामी कुरा गर्छौँ कहिले कहिले अब सुन्छौँ होइन फला के अरे यस्तो पार्टी आयो उस्तो पार्टी आयो के गरेन होइन सबै उस्तै रहेछ भने, अनि हामी के भन्छौँ भने ठिक छ उहाँले जुन उद्देश्यले उहाँले गर्दै हुनुहुन्छ उहाँको प्रब्लम हो, त हामी नेपाली आमाको छोरा छोरी भएको हुनाले हामीले पनि त त्यो मातृभूमि आमालाई के गर्नु पऱ्यो नि त, योगदान दिनु पऱ्यो, किन हामी त यही माटोमा हामी चाहिँ माटोसँग खेलेर हुर्केको छौँ, यही माटोसँग खेलेर हामी होइन के अरे बच्चादेखि चाहिँ त्यो लटपट गर्दै माया गरेर आएको छौँ भनेपछि आज हामी विदेशीको छौँ, र हामीले झट्टै भुल्नु त भएन नि, किन हाम्रो त माया त त्यहाँ छ नि त होइन, जस्तै तपाईँलाई तपाईँ गाउँ माया लाग्छ, तपाईँलाई मेरो गाउँमा आऊ भने तपाईँ आउनु लागि अलि तपाईँले मान्नुहुन्न, जस्तै म पनि सिन्धुपाल जन्मेको हुनाले मलाई सिन्धुपाल चाहिँ एकदम माया लाग्छ, त किनभने यो त एउटा प्राकृतिक नियम होइन, त त्यही भएर हामी सबैले चाहिँ हाम्रो सबै साथीहरू चाहिँ होइन विभिन्न ठाउँबाट आएको छ, र हामीले सुरुवात चाहिँ यसरी सिन्दुरजीमा किन गर्न खोजेको भने चाहिँ मान्छेले भन्छ सिन्दुरजीमा नै किन त भन्ने प्रश्न पनि आउला, सिन्दुरजीमा किन भने चाहिँ नेपालमा धेरै प्रब्लम छ, कुनै कुरा गर्छु भन्दा पनि त्यसलाई रोकावट धेरै हुन्छ, त्यही भएर त्यो यस्तो ठाउँ हो कसैले पनि रोकावट गर्न सक्ने ठाउँ हो, हामीले एउटा उदाहरण देखाएपछि ए यस्तो बन्दो रहेछ यस्तो राम्रो हुँदो रहेछ भनेपछि त्यो कुराहरू चाहिँ
अरू 7 प्रदेशमा हामीले बनाउन त हामी इच्छा इच्छा छ नि, त्यसपछि हामी बनाउन जाँदा उहाँहरूले फुल्ली सपोर्ट गर्छ भन्ने हाम्रो विश्वास छ। अब यसमा अलिकति यो असाध्य राम्रो कुरा भयो, तर जस्तो तपाईँले यस्ता परियोजनाहरू सञ्चालन गर्नलाई त कम्पनी बनाउने, कम्पनीमा चाहिँ सेयर गर्ने अथवा कसरी पैसा जम्मा गर्नुहुन्छ, पैसा ठुलो लाग्छ? हाम्रो यस्तो छ, हामी नेपाल ग्लोबलको हाम्रो वास्तवमा नै एकदमै दुईवटा सिस्टम छ, एउटा नन प्रफिट भयो सामाजिक सेवा पुरा, एउटा ग्रुप छ हाम्रो बिजनेस ग्रुप। हामीले नेपाल अमेरिकामा त्यसरी नै हामीले दर्ता गरेको छौँ, हामी नेपाली ग्लोबल एलएलसी भन्ने पनि छ होइन, हामी नेपाली ग्लोबल भन्ने छ, हामी नेपाल ग्लोबल चाहिँ पुरा नन प्रफिट हो। तर हामीले के गर्छ, नन प्रफिटको जो मेम्बरहरू हुन्छ नि, मेम्बरहरू मेम्बरहरूलाई पनि त कसरी खुसी पार्ने त, संस्थामा गएपछि मान्छेले किन मेम्बर बन्ने भन्ने कुराहरू आउँछ धेरै जस्तो। अनि हामीले के भन्छ भने, हामी नेपाल ग्लोबलले हामीले कहिले पनि डोनेसन नमाग्ने हाम्रो इच्छा, हामी डोनेसन चाहिँदैन भन्छ, तर संस्था चलाउनु त डोनेसन चाह्यो, कसरी गर्ने भन्दा हामीले चाहिँ एउटा कसरी हामी पुरा हाम्रो टिमहरू बसेर हामीले सल्लाह के गरेको थियो भने, हामी नेपालीको मेम्बरहरूले जसलाई इच्छा हुन्छ बिजनेसमा उहाँहरूले सेयर हाल्नुपर्ने, अनि त्यो जस्तै फर सिन्धुजीमा हाम्रो विभिन्न देशको मान्छेहरूले हामी त्यहाँ सेयर हाल्छौँ र कतिले हालेको पनि छ, हालेपछि त्यो त्यहाँबाट इन्कम भएको 1-10% को बिचमा हामीले सल्लाह गरेर चाहिँ त्यो पैसा चाहिँ हामीले नन प्रफिट दिन्छौँ। जस्तै हामीले आउटलेटहरू बनाउँछौँ नि, भोलि चाहिँ आउटलेट त एउटा हुँदैन नि, यहाँ काठमाडौँमै 20-30-50 भयो भने 50 आउटलेटबाट तपाईँलाई 2-3% मात्रै सेयर छ नि नाफाको, त्यो प्रफिट चाहिँ नन प्रफिट दियो भने त्यो लाखौँ पैसा हुन्छ, त्यो पैसाले चाहिँ जुन दुःख परेको अथवा के गर्ने त्यो नन प्रफिटको टिमले गर्छ, समाजसेवा त्यही गर्छ। त बिजनेसको टिमहरूले त्यो गर्दैन, कि बिजनेस टिमहरूले उनीहरू पनि खुसी हुन्छ, एक किसिमले समाजसेवा गरेपछि देख्ने, दोस्रो कुरा उसलाई आफूलाई पनि अलिअलि बेनिफिट भइरहेको छ होइन। र हामीले त्यही भएर हामीले के गरेछ भने, हामी नेपाल ग्लोबलले, हामी नेपाल ग्लोबलमा सेयर हामी धेरै हाल्नै दिँदैनौँ, हामीले 50,000 बढीमा म्याक्सिमम् भयो 10,000-10,00,000 मात्रै हाल्नु दिन्छु नेपाली पैसा, नेपाली पैसा। किनभने अब एनआरएममा त्यो छैन, त्यो मैले देखेन, धनीहरूले करोडौँ खरबमा हाल्यो बिल्डिङहरू बनाए होइन, तर गरिबहरूले त्यो त्यो ठाउँमा कहिले पुग्नु पाउँदैन, र यो कुराहरू पनि भिन्न छ होइन। तर उहाँले गर्नुभयो होइन, म त के लाग्छ भने उहाँहरू लिन आएको, हामी दिन आएको जस्तो लाग्छ मलाई। एउटा यसमा अब अन्तिममा एउटा क्वेसन गरौँ, सामान्य रूपमा यो समाजसेवा भन्ने कुरा चाहिँ बडा भेग टर्मको रूपमा प्रयोग हुन्छ क्या हाम्रोमा, समाजसेवा गर्न पैसा उठाउने, पहिला आफ्नो सेवा गर्ने अनि समाजसेवा गर्ने, बाँकी रहेको पैसाले समाजसेवा गर्ने, र विभिन्न हिसाबले मान्छेहरू बदनाम हुने, पारदर्शिता नहुने यो समस्या छ, विश्वभरिका साथीभाइहरूको हाम्रो नेपाली दाजुभाइहरूले यो कुरा भनिरहनु हुन्छ क्या, यसलाई चाहिँ तपाईँहरूले कसरी रेगुलेट गर्नुहुन्छ? हुन त अलिअलि कुरा हो कि तपाईँले भन्नुभयो, त्यसमा अलिकति केही थप्नुहुन्छ? हामीमा त्यो भएर चाहिँ हामीले कुनै पनि काम गर्दाखेरि, समाजसेवा गर्दाखेरि होइन, हामीले पैसा उठाएर कसलाई दिँदैनौँ, कुनै पनि संस्थालाई हामी दिँदैनौँ, हाम्रो टिम आफै खुद गएर गर्छ। त्यो कारण किनभने त्यो पारदर्शी नभएको हुनाले हाम्रो आफ्नै टिमहरू गएर त्यो ठाउँमा हामी पुग्छौँ। जस्तै हाम्रो नेपाली, हामी नेपाली नेपाल भन्ने च्याप्टर हाम्रो यहाँ छ होइन, उहाँहरू समाजसेवा हो, उहाँले धेरै काम गरेको छ, तपाईँले युट्युबतिर हेर्नुहोस्, हामी नेपाली नेपाल भनेर हेर्नुहोस्, त्यहाँ धेरै कामहरू गरेको छ हामीले, जस्तै 1800-1900 मान्छेको आय अपरेसन गरेको छ हामीले होइन। यो कुराहरू चाहिँ हाम्रो चाहिँ पारदर्शी हुन्छ, किन हामीले त्यो सिस्टममा हामीले राखेको छ। नेपालमा प्रब्लम के हो भने चाहिँ, तपाईँले भने चाहिँ सिस्टम छैन र पारदर्शी हुँदैन, यो दुई चिज मात्रै हामीले एकदम जोड दिएको छ हामीले। र हाम्रो उसमा चाहिँ कस्तो भने, हरेक ठाउँमा चाहिँ छ नि, हुन्छ नि अध्यक्ष गएर यता अथवा ऊ गरेर त्यस्तो होइन, हामी सबै आफ्नो चाहिँ डिपार्टमेन्टहरू छुट्याएको छ हामीले, जसले गर्दा हामीलाई काम गर्न एकदम इजी छ, किन हामीसँग यस्तो व्यक्तिहरू छन् होइन, जुन चाहिँ अब जस्तै आइडीमा काम गर्ने व्यक्तिहरू हामीसँग टन्नै छ, जो कि अब अमेरिकामा आइडीमा काम गर्ने कम्तीमा 3-4 लाख डलर खाइरहेको छ, लाख डलर खान्छ उनीहरूले, उनीहरूलाई यो 50,000-10,000 होइन, तर उनीहरूले यस्तो बनाइदिएको छ एपहरू, जुन एप एकदमै पारदर्शी हुने एपहरू बनाइदिएको छ। हाम्रो कुनै पनि कुरा गर्दाखेरि हाम्रो सबै सिस्टममा जान्छ, किन हामीले बारम्बार भन्छ कि सिस्टमलाई एकदम जोड दिनुपर्छ र पारदर्शी, यो दुइटा मात्रै काम गऱ्यो भने हाम्रो देश कहाँबाट कहाँ पुग्छ होइन, यो धेरै टाइमै लाग्दैन देश बन्नुलाई। अन्त्यमा केही सन्देश दिन चाहनुहुन्छ यहाँ नेपालमा हुने विदेशमा हुनेहरूलाई? अब
अहिले यस्तो कोभिडको समय छ हैन तर पनि हामी यहाँ आएर आफ्नो देशलाई सेवा गर्न आएको छौ र हामी मात्र हैन हामीले मात्र हैन तपाईहरुले पनि हामी सबै मिलेर चाहिँ देश बनाउनु पर्छ हामीले अरूलाई आलोचना नगरौ हैन अरूलाई गाली नगरौ किनभने तपाई हामी हो देश बनाउने भनेको यो अरूले कोले बनाउँदैन तपाई हामी आज हामी नेपाली ग्लोबल हामी अगाडि बढिरहेका छौ हाम्रो पालामा सक्सेस नभए पनि म हामीले विश्वास छ कुनै न कुनै दिन यो नेपाल एउटा स्वर्ग हुन्छ तर हाम्रो यति विश्वास छ कि हाम्रो पालामा स्वर्ग हुन्छ भन्ने चाहिँ हामीलाई पुरा त्यो पनि विश्वास छ हामीलाई हस् धन्यवाद छ धन्यवाद थ्याङ्क यू हुन्छ आजको कार्यक्रम यही सम्पन्न भयो खास गरिकन उहाँ अमृत लामाजीले जुन अभियान सुरु गर्नुभएको छ यसमा धेरै मानिसहरू सहभागी हुन् र उहाँहरूको कार्यक्रम अगाडि बढोस् परियोजनाहरू सबै देश सबै प्रदेशमा फैलियोस् र हामीकोमा रोजगारी पनि सिर्जना होस् र हामी राम्रो चिज खान पाऊँ यति भन्दै आजलाई बिदा दिनुहोस् नमस्कार